हरेक वर्ष बर्खा लाग्छ, बाढी पहिरो आउँछ, भिर पाखा र पखेराहरू भत्कन्छन्। नदीको बाढीले बस्ती बगाउँछ, मान्छे बगाउँछ, पहिरोले पुर्छ। सरकारलाई यो सबै थाहा छ, तर वर्षेनी बाढी पहिरोको त्रास घटेको छैन र धनजनको क्षति पनि घटेको छैन। बाढी पहिरो र विनाश नेपालमा नियमित आकस्मिकता नै हो। यो वर्षको मनसुन सुरु हुन साथै पूर्वका जिल्लाहरूमा दर्जनौको ज्यान पहिरोले लियो, कयौं अझै बेपत्ता छन्। यस्तो त्रास अहिले देशैभरि छ। मनसुन सक्रिय भइसकेको छ, तर पनि सरकार र सम्बन्धित निकाय चाहिँ जब विपद आउँछ तब ताते जस्तो गर्छन् र विपद सकिएसँगै सेलाउँछन् अनि अर्को वर्ष फेरि उही नियति दोहोरिन्छ। नमस्कार, यो हो न्यूज 8 टुडे। म स्मारिका राई। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अहिले गम्भीर संकटमा छन्। उनकै पार्टीका सांसदले बजेट पास गर्न नदिने धम्की दिएका छन् भने पार्टीमा रहेका केही नेता पनि अर्को पार्टीमा प्रवेश गरिरहेका छन्। एमाले अध्यक्ष केपी ओलीलाई काउन्टर दिन माधव कुमार नेपालले 2 वर्ष अघि एमाले फुटाएर एकीकृत समाजवादी निर्माण गरेका थिए। अहिले पार्टीका नेता अन्य पार्टीमा पलायन भएपछि माधव संकटमा परेका छन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल अहिले गम्भीर संकटमा छन्। उनकै पार्टीका सांसदले बजेट पास गर्न नदिने धम्की दिएका छन् भने पार्टीमा रहेका केही नेता पनि अर्को पार्टीमा प्रवेश गरिरहेका छन्। एमाले अध्यक्ष केपी ओलीलाई काउन्टर दिन माधव कुमार नेपालले 2 वर्ष अघि एमाले फुटाएर एकीकृत समाजवादी निर्माण गरेका थिए। केही दिन अघि सांसद राजेन्द्र पाण्डेले बजेट पास गर्न नदिने चेतावनी दिएका थिए। पाण्डेको चुनौती प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतलाई त थियो नै, आफ्नै अध्यक्ष माधव नेपाल माथि पनि कम्तीको झटारो थिएन। नेपाल आफ्नै नेताका कारण अप्ठ्यारोमा परेको पहिलो पटक भने होइन। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा लिएको विश्वासको मतकै बेलामा पनि उनको आफ्नो पक्षमा रहेका सबै सांसदलाई एक ठाउँमा उभ्याउन सकेका थिएनन्। योगेश भट्टराई, भीम रावल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट लगायतका 10 सांसदले त्यति बेला नेपालको साथ छाडेका थिए। युवराज ग्यावाली, अष्टलक्ष्मी साक्य, अमृत बोहरा, घनश्याम भुसाल, भीम आचार्य र रघुजी पन्तले पनि एक गरी अन्तिममा नेपाललाई साथ दिएनन्। भुसाल भने एमालेले प्रतिनिधि सभामा टिकट नदिएपछि पार्टी परित्याग गरेर एकीकृत समाजवादीको महासचिव बनेका छन्। नेपालकै पक्षमा उभिएर ओलीको विपक्षमा मत हालेकै सांसद पनि अहिले नेपाललाई चेतावनीको भाषामा जवाफ दिइरहेका छन्। नेपालले 29 सांसद र 53 केन्द्रीय सदस्य लिएर 2078 भदौ 2 मा एकीकृत समाजवादी गठन गरेका थिए। पार्टी गठन योता नेपाल लगातार अस्तित्व रक्षाको चुनौतीपूर्ण अवस्थामा छन्। कतिसम्म भने एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेर पार्टी विभाजनमा नेपाललाई साथ दिएकाहरू अझै पनि पुरानै पार्टीतिर फर्किरहेका छन्। एकीकृत समाजवादीका वरिष्ठ नेता मुकुन्द नेउपाने, पोलिट ब्युरो सदस्य चुडामणी जंगली लगायतका नेता वैशाख 9 मा एमालेमा फर्किए। उनीमाथि पार्टी विभाजनको औचित्य नेपालले पुष्टि गर्न नसकेको आरोप यसरी पार्टी फेर्नेहरूले गर्दै आएका छन्। नेपाल पछिल्लो समय पार्टी भित्रको संकटमा मात्रै होइन, जनमतका हिसाबले पनि शक्ति गुमाइरहेका छन्। स्थानीय तह निर्वाचन र प्रदेश तथा प्रतिनिधि सभा निर्वाचनमा टिकटको किचलोका कारण एकीकृत समाजवादी संकटमा पर्यो। चुनावी परिणामले नेपाल कतिसम्म संकटमा परे भने निर्वाचनको 6 महिना अघि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिनिधि सभामा 21 सिट जितेर चौथो दल बन्दा एकीकृत समाजवादीलाई राष्ट्रिय दलको मान्यता दिलाउन सकेनन्। 3% को थ्रेसहोल्ड कटाउनबाट एकीकृत समाजवादी चुक्यो। प्रतिनिधि सभामा 10 सिट मात्रै जितेपछि पार्टी विभाजनबारे नेपाल अहिले पुरै रक्षात्मक छन्। नेपालले कहिले आफैले तिरस्कार गरेका ओलीलाई सहकार्यका लागि आह्वान गरिरहेका छन् त कहिले नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपाल, जो
सपासँग पार्टी एकताबारे वार्ता गरिरहेका छन्। एकीकृत समाजवादीले 2078 भदौमा माओवादी केन्द्रसँग एकताका लागि कार्यदल नै बनाएको थियो। माओवादी केन्द्रले पनि एकीकृत समाजवादीसँग एकता गर्न चासो देखाएको थियो। तर पुस 10 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले ओलीसँग सहकार्य गरेर प्रधानमन्त्री भएपछि नेपाल प्रचण्डसँगको तत्कालीन नेपाल कम्युनिस्ट पार्टी कालदेखि नै दोस्तीमा ब्रेक लाग्यो। नेपालले आफूलाई सत्ता गठबन्धनले हेपेको भन्दै सरकार ढल्न सक्ने बताएका थिए। नेपालमाथिको संकट अरूको कारण भन्दा पनि आफ्नै सहयात्रीकै कारण छ। 2078 साउन 3 मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको बैठकमा विश्वासको मत लिँदा ओली समूहमा रहेका 8 जना सांसद प्रेम आले, कृष्ण कुमार श्रेष्ठ, हिराचन्द्र केसी, पार्वती बिसंखे, कलिला खातुन, बीनादेवी बुढाथोकी, धनबहादुर बुढा र समिना हुसेनले नेपालको पक्षमा उभिँदै देउवालाई मत दिएका थिए। उनीहरू सहित एमालेका तत्कालीन 22 जना सांसदले फ्लोर क्रस गरे। आफ्ना सांसद पद नै दाउमा राखेर नेपालको पक्षमा उभिएकै नेताहरू पनि पछिल्लो समय भने नेपालको पक्षमा छैनन्। विवादकै कारण वरिष्ठ नेता न्यौपाने सहितले एकीकृत समाजवादी छाडेका थिए। विरोध खतिवडा, रामकुमारी झाँक्री, निरादेवी जैरू, कृष्णलाल महर्जन, गोपाल बम र पुष्पा कुमारी कर्ण लगायतका नेताहरूले पनि एकीकृत समाजवादी भित्र नेपालको आलोचना गरिरहेका छन्। कतिसम्म भने चुनावमा पराजित भए यता सार्वजनिक रूपमै झाँक्रीले आफू एमालेमा पनि फर्कन सक्ने अभिव्यक्ति दिँदै आएकी छिन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारका बेलामा पनि माधव कुमार नेपाल आफ्नै पार्टीका नेताहरूका कारण संकटमा थिए। एकीकृत समाजवादीको सचिवालयको 2078 जेठ 22 गतेको बैठकले एकीकृत समाजवादीका तर्फबाट सरकारमा सहभागी तत्कालीन 4 जना मन्त्रीलाई फिर्ता बोलाएको थियो। तत्कालीन स्वास्थ्य मन्त्री विरोध खतिवडा, पर्यटन मन्त्री प्रेम आले, शहरी विकास मन्त्री रामकुमारी झाँक्री र श्रम मन्त्री किसान श्रेष्ठलाई पार्टीले फिर्ता बोलाए पनि महिना दिनसम्म उक्त निर्णय कार्यान्वयन भएन। त्यहाँ पनि नेपाल नमिठो गरी हेपिए। पार्टी विभाजन गरेको 2 वर्षसम्म पनि नेपाल रक्षात्मक स्थितिमै छन्। आफ्नै पार्टी भित्रका किचलो समेत मिलाउन नसकिरहेका नेपालले यसपटक बजेटमा देखिएको असन्तुष्टिलाई पनि व्यवस्थित गर्न सकिरहेका छैनन्। आगामी दिनमा उनले आफूलाई कसरी स्थापित गर्छन् त्यो चाहिँ चासोको विषय बनेको छ। तत्कालका गतिविधि हेर्दा चाहिँ नेता नेपालको हालत खराब नै मान्न सकिन्छ। अनियमितताको उजुरी परेको 2 वर्षपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा रहेको सुनको जलहरी निकालेर गुणस्तर र तौल परीक्षण गरेको छ। जलहरी जाँच्न आइतबार पशुपतिनाथ मन्दिर परिसर प्रवेशमा रोक लगाइएको थियो। परीक्षणका बेला सेना, प्रहरी र सशस्त्रले सुरक्षा दिएका थिए। पशुपतिनाथको जलहरी खरिदमा व्यापक अनियमितता भएको कुरा उठेपछि अख्तियारले छानबिन अगाडि बढाएको हो। अनियमितताको उजुरी परेको 2 वर्षपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पशुपतिनाथ मन्दिरमा रहेको सुनको जलहरी निकालेर गुणस्तर र तौल परीक्षण गरेको छ। जलहरी जाँच्न आइतबार पशुपतिनाथ मन्दिर परिसरमा रोक लगाइएको थियो। परीक्षणका बेला सेना, प्रहरी र सशस्त्रले सुरक्षा दिएका थिए। जलहरी निकाल्ने क्रममा र त्यसको परिणाम, गुणस्तर एवं त्यसमा प्रयोग गरिएको धातुको मात्रा नापजाँच गर्दा गुणस्तर तथा नापतोल विभाग, पुरातात्विक विभाग, खानी तथा भूगर्भ विभाग, नेपाल सुनचाँदी व्यवसायी महासंघ, पशुपति क्षेत्र विकास कोष र 4वटै सुरक्षा निकाय तथा स्थानीय जनप्रतिनिधिलाई रोहबरमा राखिएको थियो। अनुसन्धानका क्रममा रहेकाले परीक्षणबाट प्राप्त विवरण गोप्य रहने अख्तियारले जनाएको छ। राष्ट्र बैंकबाट 80 करोड 11 लाख रुपैयाँमा सुन खरिद गरेर अपारदर्शी रूपमा जलहरी निर्माण गरेको तथा तोकिएको परिणाम अनुसार काम नगरेको भन्दै 2 वर्ष अघि अख्तियारमा उजुरी परेको थियो। उजुरीमाथि प्रारम्भिक छानबिन गरेपछि अख्तियारले अनुसन्धान अधिकृत नै तोकेर विस्तृत अनुसन्धान गरिरहेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय तथा जलहरी निर्माण प्रक्रियामा सामेल कोषका पदाधिकारी, सदस्य, कालीगढ, भट्ट पुजारी, सुरक्षाकर्मी लगायतसँग अख्तियारले बयान लिइसकेको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2077 माघ 12 मा पत्नी राधिका साक्य र सहयोगीका साथ पशुपतिनाथ मन्दिर पुगेर संकल्प पूजा गर्नुका साथै करिब 1 अर्ब रुपैयाँ लागतमा जलहरी राखिने घोषणा गरेका थिए। चाँदीको जलहरी चुहिने भएको भन्दै सुनको बनाउन पहिलेदेखि नै कोषका पदाधिकारीले
जोडबल गरेका थिए। सुनको जलहरी राख्न ओलीले सरकारका तर्फबाट 30 करोड दिने घोषणा गरेका थिए। कोषले सरकारबाट प्राप्त हुने रकममा 50 करोड 11 लाख थपेर करिब 80 करोड लागतमा 108 केजीको जलहरी राख्ने निर्णय गरेको थियो। त्यसपछि राष्ट्र बैंकबाट 103 केजी 773 ग्राम सुन खरिद गरिएको थियो। राष्ट्र बैंकबाट सुन ल्याउनेदेखि पगाल्ने र तौल्नेसम्मका काम पारदर्शी रूपमा भएको थिएन। राष्ट्र बैंकबाट सुन ल्याउन, सुन राखिएको स्थानको सुरक्षा दिन र जलहरी बनाउँदा कालीगढसम्म पुर्याउन नेपाली सेनाले सुरक्षा दिएको थियो। तर सेनाका तत्कालीन प्रवक्ता सन्तोष बल्लभ पौडेलले सुन पगाल्ने र जलहरीको आकार बनाउने सम्मका भित्री काममा आफूहरूको उपस्थिति नरहेको बताएका थिए। राष्ट्रिय सभाको राष्ट्रिय सरोकार तथा समन्वय समितिले जलहरीकै विषयमा बुझ्न भनेको थियो। सरोकारवालाले भने जलहरी निर्माण गर्दा हिनामिना नगरेको जिकिर गर्दै आएका छन्। केही दिन अघि बजेटमाथिको छलफलमा माओवादीका सांसद लेखनाथ दाहालले जलहरीमा पित्तल राखिएको बताएपछि एमालेले जेठ 12 मा प्रतिनिधि सभा बैठक नै अवरुद्ध गरेको थियो। विरोधपछि सभामुख देवराज घिमिरेले जलहरीबारे सांसद दाहालले दिएको अभिव्यक्ति अभिलेखबाट हटाएका थिए। त्यसपछि जलहरीको मुद्दा टुङ्ग्याउन अख्तियारले तदारुकता देखाएको हो। तर जलहरी प्रकरणका आरोपित कारबाहीको दायरामा आउलान् कि उन्मुक्ति दिइएला भन्ने विषय अनुसन्धान टुङ्गोमा पुगेपछि मात्रै खुल्ने भएको छ। पशुपतिनाथको स्वर्ण जलहरी जोखेर परीक्षणको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएको छ। जलहरी जोख्दा 107.4687 किलोग्राम पाइएको छ। जलहरीको नापतोल तथा शुद्धता परीक्षण गर्दा 107.76 किलोग्राम हुनुपर्नेमा 107.4687 किलोग्राम भएको पाइएको अख्तियारले जनाएको छ। जलहरीलाई पुनः बर्मत गरी मंगलबार पशुपतिमा चढाउने निर्णय भएको छ। सोमबार नेपाली सेनाको सुरक्षामा सिलबन्दी गरी पशुपतिको रुद्रगारेश्वरमा निर्मित लकरमा राखिएको थियो। मंगलबार ज्योतिर्लिङ्गमा राखिनेछ। जलहरी आइतबार मध्यरातसम्म लगाएर जोखिएको हो। जलहरी नापजाँचको प्रतिवेदन अख्तियारसँग रहेको छ। प्रत्येक वर्ष जुन 26लाई अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवसका रूपमा मनाउने गरिन्छ। उक्त दिवस मनाउने निर्णय संयुक्त राष्ट्र संघको सन् 1987 को घोषणा पत्रको 42 को 112 खण्डमा उल्लेख गरिएको छ। दिवस मनाउनुको मुख्य उद्देश्य भनेको विश्व समुदायलाई लागू औषधको असर र कारोबारबाट मुक्त गराउनु हो। विश्व समुदायलाई लागू औषधको असर र कारोबारबाट मुक्त गराउने मुख्य उद्देश्य सहित मनाइदै आएको दिवसको यस वर्षको नारा जीवन बचाऊ भन्ने रहेको छ। प्रत्येक वर्ष जुन 26लाई अन्तर्राष्ट्रिय लागू पदार्थ तथा अवैध तस्करी विरुद्धको दिवसका रूपमा मनाउने गरिन्छ। उक्त दिवस मनाउने निर्णय संयुक्त राष्ट्र संघको सन् 1987 को घोषणा पत्रको 42 को 112 खण्डमा उल्लेख गरिएको छ। दिवस मनाउनुको मुख्य उद्देश्य भनेको विश्व समुदायलाई लागू औषधको असर र कारोबारबाट मुक्त गराउनु हो। विश्व समुदायलाई लागू औषधको असर र कारोबारबाट मुक्त गराउने मुख्य उद्देश्य सहित मनाउँदै आएको दिवसको यस वर्षको नारा जीवन बचाऊ भन्ने रहेको छ। मनोविज्ञहरूका अनुसार युवाहरू सबैभन्दा बढी लागू औषध प्रयोग र त्यसको कारोबारमा लागेका हुन्छन्। थोरै समयमा धेरै पैसा कमाउने लोभ र नशाको लतले झन युवाहरूलाई लागू औषधको जोखिममा पारिरहेको देखिन्छ। लागू औषधको सन्तुलित प्रयोगले विश्वमा हरेक वर्ष करिब 2 लाख अर्थात् 1,90,000 भन्दा धेरै मानिसको ज्यान जाने गरेको संयुक्त राष्ट्र संघको तथ्याङ्क छ। सन् 2001 मा भारत सरकार र अल इन्डिया मेडिकल स्कुलको संयुक्त सर्वेक्षणबाट करिब 7 करोड 25 लाख मान्छे लागू औषध प्रयोग गर्ने पाइएको थियो भने यो संख्या अहिले दोब्बर भन्दा बढी भएको अनुमान गर्न सकिन्छ। खुल्ला सिमाना अनि प्रत्यक्ष प्रभावका कारण नेपाल पनि यस समस्याबाट अछुतो छैन। लागू औषध कारोबारले अपराध र अराजकता निम्त्याउने गर्दछ। नेपालमा सन् 1960 पछि नै लागू औषधको कारोबार तथा प्रयोग बढ्दै आएको छ। गाँजाको अनधिकृत खेती र भारतबाट सहजै आयात गर्न मिल्ने पदार्थ र फितलो राज्य व्यवस्थाका कारणले अहिले नेपाल पनि लागू औषधको कार्यभूमि बन्दै गएको छ। यता गृहमन्त्री नारायण काजी श्रेष्ठले पनि लागू औषधको प्रयोग नेपालमा समस्याको रूपमा देखा परेको स्वीकार गरेका छन्। गृहमन्त्री श्रेष्ठले लागू औषध नियन्त्रण सम्बन्धी राष्ट्रिय नीति तथा रणनीति र कानूनले अंगीकार गरेका कार्यक्रमको सफल कार्यान्वयन गर्न सबै पक्षबाट
इमानदार प्रयासको आवश्यकता रहेको बताएका हुन्। उनले लागू औषधका प्रयोगकर्ता बढ्नु, अपराधको दर बढ्दै जानु, लागू औषधको अवैध कारोबार बढ्नु चिन्ताजनक अवस्था रहेको बताए। नेपालमा लागू औषध सेवनकर्ता 20 देखि 29 वर्ष उमेर समूहको संख्या बढी प्रभावित भएको तथ्याङ्कले देखाएको छ। विकासका संवाहक र भविष्यका उत्पादनशील युवा जनशक्ति दुर्व्यसनमा फस्दा व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रका लागि हानिकारक हुने गृहमन्त्री श्रेष्ठ बताउँछन्। व्यापी रूपमा गम्भीर समस्याको रूपमा रहिआएको लागू औषधको प्रयोग नेपालमा पनि समस्याको रूपमा देखा पर्दै आएको छ। गाँजा, चरेस, अफिम, हेरोइन जस्ता निषेधित पदार्थ र कोडिन, बुप्रेनर्फिन, डाइजिपाम लगायत तोकिएका नियन्त्रित पदार्थ लागू औषधका रूपमा प्रयोग गर्ने गरिएको छ। विभिन्न तथ्याङ्कहरूबाट लागू औषधको प्रयोगकर्ता बढ्नु, अपराधको दर बढ्दै जानु, लागू औषधको अवैध कारोबार बढ्नु चिन्ताजनक स्थिति रहेको छ। लागू औषध सेवनकर्ता 20 देखि 29 वर्षको उमेर समूहको संख्या बढी प्रभावित भएको देखिन्छ। विकासका सम्भावक र भविष्यका उत्पादनशील युवा जनशक्ति नै दुर्व्यसनमा फस्दा व्यक्ति स्वयं, परिवार, समाज र राष्ट्रको लागि हानिकारक हुन्छ नै। यसबाट समृद्ध राष्ट्र निर्माणको राष्ट्रिय लक्ष्य प्राप्तिमा समेत बाधा पुग्दछ। साथै स्वस्थ, सभ्य, अपराधमुक्त समुन्नत समाज निर्माण गर्ने राष्ट्रिय लक्ष्य हासिल गर्न यसले थप चुनौती सिर्जना गरेको छ। अर्कोतर्फ चुरोट, गाँजा जस्ता लागू औषध किनेर खाने र सुई हान्ने काम पनि नेपालमा बढ्दो क्रममा रहेको छ। यस्तो प्रकारको पदार्थ सेवन गर्नु भनेको आधुनिक र समय सापेक्षित बन्नु हो भन्ने युवाहरूमा आएको विचारका कारण पनि युवाहरू यसको कुलतमा फसेको देख्न सकिन्छ। कलेजको बाहिर चिया पसलमा बसेर चुरोट उडाउनु र गाँजा फुक्नु अहिले सामान्य जस्तै बनेको छ, जुन देशका लागि हानिकारक बन्न सक्छ। नेपालमा कमजोर राज्य व्यवस्थाको उपयोग गर्दै लागू औषध तस्करका ठूलै सञ्जाल सक्रिय रहेको पनि पाइन्छ। उनीहरूको सञ्जाल विमानस्थल, भन्सार, सीमा अनि आयात निर्यात केन्द्रमा प्रभावशाली रहेको पाइन्छ। आजको दिन हामी सबैले लागू औषधको कारोबार र तस्करका विरुद्ध कानून र त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने देखिन्छ। नेपाल सरकार, समुदाय, सरकारवाला संस्थाहरूले पनि यस विषयमा गम्भीर भएर सोच्न आवश्यक देखिन्छ। अर्कोतर्फ अभिभावकले पनि हुर्केका आफ्ना बालबच्चाले के गरिरहेको छ भन्ने कुरा जान्न र उनीहरूलाई सही मार्गतिर डोर्याउन जरुरी छ। आजका बालबालिका भोलिका कर्णधार भने चाहिँ देशका शक्ति भनिएका युवाहरू नै आफूलाई मार्नतिर लागेका छन् भने देशको अवस्था कस्तो होला? त्यसैले लागू औषध जस्तो गम्भीर विषय नियन्त्रणका लागि सबैको ध्यान जाओस्। धरान शहरको सबैभन्दा ठूलो समस्या हो खानेपानी अभाव। यही मुद्दालाई लिएर स्थानीय चुनावमा होमिएका हर्क साम्पाङलाई धराने जनताले मेयर निर्वाचित गरिदिए। ठूला र पुराना पार्टीका उम्मेद्वारहरूको चुनावी अभियानमा हर्कलाई कसैले प्रतिस्पर्धी ठानेकै थिएनन्, तर जनताले उनैलाई चुनेर ठूला पार्टीहरूलाई झापट मात्रै हानेनन्। जनताको आवाज बोल्ने हर्कलाई जिम्मेवारी सुम्पिए। जसै हर्क निर्वाचित भए उनले पुराना पार्टीका उम्मेद्वार पहिला निर्वाचित हुँदा जस्तो व्यवहार देखाएनन्। चुनावमा आफूले जे प्रतिबद्धता गरेका थिए त्यसैलाई कार्यान्वयन गर्न दिनरात नभनी लागिरहे। उनको यो अर्जुन दृष्टि अरू केहीमा नभएर धरानमा खानेपानीको आपूर्ति गर्नेमै रह्यो, जसका कारण धरानवासीको एउटा सपना पूरा भएको छ। हवस् त आजलाई न्युज टुडे यति नै। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।